नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा बस्नेहरूको आरबिटीबाट कोरोना परीक्षण सुरु। बुधबार परीक्षण गरिएका कसैमा पनि भेटिएन संक्रमण। कोरोना संक्रमण भए नभएको जाँच गर्न घुम्ती परीक्षण शिविर सञ्चालन गर्ने नेपाली कांग्रेसको माग। जोखिम सामना गर्न दक्षता र गति बढाउन सरकारसँग आग्रह। भारतसँग सीमा जोडिएका स्थान कोरोना संक्रमणको उच्च जोखिम रहेको भन्दै सरकारले सुरक्षाकर्मी परिचालन लगायतमा निगरानी बढाए पनि नेपाल प्रदेशमा अझै रोकिएन। कोरोना भाइरसको महामारीका बीच दक्षिण कोरियामा संसदीय निर्वाचनका लागि मतदान सम्पन्न। मतदाताले मास्क र पन्जा लगाएर मतदान गरे। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अनिश्चितकालका लागि स्थगित। संकटका बेला खेल प्राथमिकतामा नरहने भारतीय क्रिकेट बोर्डको भनाई। काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा बस्नेहरूको आरडीटी विधिबाट गरिएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बुधबार गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 298 जनामा गरिएको परीक्षणमा सबैको रिपोर्टमा कोरोना संक्रमण नभेटिएको जानकारी दिनुभएको हो। उक्त अपार्टमेन्टको ब्लक एमा बस्दै आएका एकै परिवारका 3 जना मध्ये 2 जनामा मंगलबार कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। 1 जनाको रिपोर्ट भने कोरोना नेगेटिभ आएको छ। 2 जनामा संक्रमणको पुष्टि भएपछि अपार्टमेन्टमा रहेकाको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटबाट परीक्षण थालिएको हो। सनसिटी अपार्टमेन्टको 5 वटा ब्लकमा 500 परिवारका सदस्य बस्दै आएका छन्। सरकारले परीक्षणको दायरा फराकिलो बनाउँदै पछिल्लो 24 घण्टामा कुल 2894 कोरोना परीक्षण गरेको छ। बुधबारसम्म स्वाब नमुना परीक्षण पीसीआर विधिबाट 6871 जनाको परीक्षण गरिएको छ। र्यापिड डायग्नोस्टिक विधि आरडीटीबाट 8929 वटा परीक्षण भएका छन्। अहिलेसम्म कुल 15800 परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले 7वटै प्रदेशका सभामुखहरूसँग भिडियो कन्फरेन्स मार्फत कोरोना संक्रमण नियन्त्रणबारे छलफल गर्नुभएको छ। कोरोना भाइरस संक्रमणको नियन्त्रणमा प्रदेश र स्थानीय तहमा देखिएका समस्याहरूको समाधानका लागि गरिएका प्रयासका विषयमा बुधबार अध्यक्ष तिमल सिन्हाले 7 प्रदेशका सभामुखहरूसँग छलफल गर्नुभएको हो। उहाँले लकडाउनको क्रममा प्रदेश र स्थानीय तहमा देखिएका समस्याको सूचना लिएर सम्बन्धित निकायमा पुर्याउने विषयमा प्रदेश सांसदहरूसँग छलफल गर्न प्रदेश सभामुखहरूसँग आग्रह गर्नुभयो। प्रदेश सभामुखहरूसँगको छलफलमा अध्यक्ष तिमल सिन्हाले लकडाउनको असर अर्थतन्त्रमा पर्ने भएकोले यस विषयमा समेत अहिलेदेखि नै छलफल चलाउनु पर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरसको संक्रमण भए नभएको जाँच गर्न घुम्ती परीक्षण शिविर सञ्चालन गर्न माग गरेको छ। बुधबार कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रेस विज्ञप्ति जारी गर्दै अहिले सरकारले परीक्षण गर्ने केन्द्र विस्तार गर्नु सकारात्मक भए पनि पर्याप्त नभएको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा कोरोना परीक्षणको दायरा निश्चित केन्द्रबाट घुम्ती स्वास्थ्य शिविरको शैलीमा समुदायसम्म पुर्याउन आवश्यक रहेको उल्लेख छ। नेपाली कांग्रेसले गाउँ तहसम्म घुम्ती परीक्षण शिविर चलाउने तयारी तत्काल सुरु गर्न तिनै तहका सरकारलाई युद्ध स्तरमा समन्वयका साथ कार्य गर्न पनि अपील गरेको छ। विज्ञप्तिमा कोरोनाको जोखिम सामना गर्न सामग्री, दक्षता र गति बढाउन पनि सरकारको ध्यानाकर्षण गराइएको छ। कांग्रेसले संक्रमणको जोखिम बढेको औल्याउँदै लकडाउनको समयावधि थप गर्नु स्वाभाविक भएको जनाएको छ। लकडाउनका बावजुद कैयौं देश कोरोनाको चपेटामा परेको अनुभवबाट शिक्षा लिँदै थपिएको अवधिमा अघिल्लो चरणका कमजोरी अन्त्य गरेर सतर्कताको स्थितिलाई मजबुत तुल्याउन कांग्रेसले अपील गरेको छ। लकडाउनको समयमा पनि कोही लुकीछिपी स्वदेश प्रवेश गर्ने नाकामा 24 घण्टा विशेष सावधानी अपनाउन कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय जनता पार्टी राजपाले सीमानामा सुरक्षाकर्मी परिचालन गरी कडाई गर्नुपर्ने माग गरेको छ।
छिमेकी देशहरूमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा बढिरहेको भन्दै राजपाले सिमानामा अझ निगरानी बढाउनु पर्ने माग गरेको हो। राजपाका संयोजक शरद सिंह भण्डारीले बुधबार विज्ञप्ति निकालेर व्यापक सुरक्षाकर्मी परिचालन गर्न माग गर्नुभएको हो। विज्ञप्तिमा छिमेकी मुलुकहरूमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढिरहेको कारण खुल्ला सिमानामा अझ निगरानी बढाउनु पर्ने भएकोले व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरी आवत जावतलाई कडाइका साथ रोक्नुपर्ने उल्लेख छ। राजपाले लकडाउन बढाउने सरकारको निर्णय स्वागत योग्य भएको पनि जनाएको छ। बुधबार लकडाउनको 24औं दिन पनि अन्य दिन जस्तै काठमाडौँ उपत्यका सहित देशैभरका शहर बजार सुनसान छन्। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि वैशाख 15 गतेसम्म देशैभर लकडाउन जारी राख्ने निर्णय गरेपछि विगत दिन जस्तै आज पनि काठमाडौँ उपत्यका सुनसान रहेको छ। सरकारले पहिलो पटक गत चैत 11 गतेदेखि एक हप्ताका लागि लकडाउन गर्ने घोषणा गरेको थियो, तर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले वैशाख 15 गतेसम्म लकडाउन लम्ब्याएको हो। सरकारले लकडाउनको पूर्ण पालना गर्न गराउन सुरक्षा संयन्त्रहरूलाई परिचालन गरेको छ। सडकमा अत्यावश्यक सामग्रीको ढुवानी गर्ने र अत्यावश्यक काम पर्नेहरूका लागि सवारी साधनहरू फाटफुट चलेका छन्। लकडाउन उल्लङ्घन गर्न खोज्नेलाई प्रहरीले नियन्त्रणमा लिइरहेको छ। काठमाडौँ उपत्यकामै कोरोना संक्रमित भेटिएपछि त्रासले सर्वसाधारण घर बाहिर निस्केका छैनन्। यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको कडाइका साथ पालना गरिएको छ। 77वटै जिल्ला र 7 प्रदेश तथा शहरका मुख्य बजारहरू सुनसान रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मृत्यु संस्कारमा सहभागी हुने बाहेकका प्रयोजनका निम्ति सवारी पास वितरण स्थगित गरेको छ। सवारी पासको अत्याधिक मागले लकडाउन उल्लङ्घन हुने खतरा बढेपछि प्रशासनले मृत्यु संस्कारमा सहभागी हुने बाहेकका कामका लागि सवारी पास नदिने निर्णय गरेको हो। लकडाउन प्रभावकारी पार्न वैशाख 3 गतेदेखि लागू हुने गरी सवारी पास वितरण स्थगित गरिएको जिल्ला प्रशासन कार्यालयद्वारा जारी सूचनामा उल्लेख छ। लकडाउनमा अत्यावश्यकीय सवारी साधन सञ्चालनका लागि प्रशासनले पास वितरण गर्दै आएको थियो। मंगलबारबाट जिल्ला प्रशासनले अनलाइन मार्फत ई पास लिन सकिने व्यवस्था मिलाएको थियो। अत्यावश्यकीय कामका लागि भने पूर्ववत अनलाइन मार्फत पास वितरण हुने जनाइएको छ। त्यसैगरी यसअघि पहेँलो रङको पास लिएको अर्को पास लिन नपर्ने व्यवस्था पनि प्रशासनले मिलाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका एक्सरे टेक्निशियन राजकुमार ढकाल विरुद्ध 2 करोड रुपैयाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले बुधबार ढकाल विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारको आरोप पत्रमा उनले 2 करोड 2,886 रुपैयाँ अकुत सम्पत्ति थुपारेको उल्लेख छ। ढकाललाई बिगो बमोजिम जरिवाना र 2 वर्षसम्म सजाय हुनुपर्ने माग अख्तियारले गरेको छ। अख्तियारका अनुसार ढकालले श्रीमतीको नाममा घर जग्गा जोडेको तथा विभिन्न बैंकमा आफ्नो नाममा पैसा राखेका थिए। उनका नाममा रहेको विभिन्न खाताबाट स्वाभाविक रूपमा आय स्रोत भन्दा बढी रकम चेक मार्फत सापटी दिएको देखिएको तथा आफ्नी श्रीमती निर्जरा घिमिरे र आफ्ना राममणी लामिछानेको नाममा चल अचल सम्पत्ति लुकाइराखेको पुष्टि हुन आएको अभियोग पत्रमा उल्लेख गरिएको छ। कोरोना महामारीको उच्च जोखिम बढेपछि सरकारले सीमा क्षेत्रमा प्रवेश रोक लगाएको छ। गत चैत 11 अगावैदेखि सीमा क्षेत्रमा निगरानी बढाइएको थियो। सीमा नाकामा रोक लगाइए पनि सीमा प्रवेश गर्नेहरूको लहरको थाम्न सरकारलाई हम्मे परेको छ। सरकारले सुरक्षाकर्मी परिचालन गरे पनि निगरानी फितलो हुँदा सीमा नाकामा थप जोखिम बढेको हो। विशेष गरी भारतसँग सीमा जोडिएका स्थानहरू कोरोना संक्रमणको उच्च जोखिममा रहेका छन्। भारतमा संक्रमणको दर बढ्दै गएको छ। भारतमा महामारीले तीव्र रूप लिँदै गएको छ। भारतमा फैलिएको महामारीको पहिलो असर नेपालको सीमा क्षेत्रमा पर्दै गएको छ। भारतबाट लुकी छिपी नेपाल प्रवेश गर्ने सीमा नाकामा थप सतर्कता अपनाउन पनि जरुरी रहेको छ। लम्बिँदै गरेको लकडाउनका कारण दैनिकी ज्यालामा निर्भर वर्गका लागि कञ्चनपुर कारागारका कैदी बन्दीले राहत सहयोग गरेका छन्। समाजका विपन्नहरूको चुल्हो बल्न गाह्रो भएको बेला कैदी बन्दीहरूले सहयोग गरेका हुन्। कैदी बन्दीहरूले छाक कटाएर खाद्यान्न राहत सहयोग गरेका छन्। कञ्चनपुर कारागारमा रहेका 316 जना कैदी बन्दीले आफ्नै छाक कटाएर विपन्न वर्गहरूलाई खाद्यान्न सहयोग गरेका हुन्। दिनभर ज्याला मजदुरी गरेर जीवन निर्वाह गरिरहेकाहरूलाई
कैदी बन्दीले सहयोग गरेका हुन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले कैदी बन्दीले उपलब्ध गराएको राहत लक्षित वर्गमा पुर्याइने प्रतिबद्धता जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। नमस्कार, हामी माउन्टेन प्राइम न्यूजमा छौं। काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा बस्नेहरूको आरडीटी विधिबाट गरिएको परीक्षणमा सबैको कोरोना भाइरस नेगेटिभ आएको छ रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार गरेको नियमित पत्रकार सम्मेलनमा सबैको रिपोर्ट नेगेटिभ आएको बताएको, साथै संयमित हुनुपर्ने आवश्यकता रहेको तर भयभीत र आतंकित हुनुपर्ने अवस्था नरहेको समेत मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। सनसिटी अपार्टमेन्टमा रहेका 3 जनामा आरडीटी पोजिटिभ देखिए पश्चात थप परीक्षण पीसीआर गर्दा 2 जनामा पोजिटिभ आएको थियो। उहाँहरू बस्ने अपार्टमेन्टमा हामीले हालसम्म 298 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट गरेका छौं। सबैको परीक्षणको नतिजा नेगेटिभ आएको छ। 3 जना मध्ये 1 जनाको पुनः परीक्षण गरेका थियौं। त्यो पुनः परीक्षणमा आज नतिजा नेगेटिभ आएको छ। त्यसैगरी उहाँहरूसँग काम गर्ने सदस्यहरूको पनि सहयोगीहरूको पनि पीसीआरको लागि नमुना सङ्कलन भइसकेको छ, परीक्षण गर्ने क्रममा छ। विभिन्न सञ्चार माध्यमहरूमा कोभिड-19 संक्रमितहरूको नाम सहितको विस्तृत व्यक्तिगत विवरणहरू प्रकाशनमा आएको सम्बन्धमा मन्त्रालयको ध्यानाकर्षण भएको छ। बिरामीको यस सम्बन्धीको विवरण निजको अनुमति बगैर प्रकाशन प्रसारण गर्न नपाइने भएको हुनाले यसो नगरिदिनु हुन मन्त्रालय चाहिँ जानकारी गराउँछ। हामी अनुरोध गर्छौं। साथै जनस्वास्थ्यको दृष्टिकोणबाट सार्वजनिक गर्नुपर्ने विवरणहरू हामीले आफ्नो यो लाइभबाट र अन्य माध्यमबाट प्रसारण गरिरहेकै छौं। हामी जब संकटको बेला आइपुग्छौं अनि आत्मनिर्भरताको कुरा गर्छौं, कहिले विनाशकारी भूकम्प र कहिले नाकाबन्दीपछि हामी आत्मनिर्भरताको कुरा मात्र गरिरहौं तर कार्यान्वयनमा हामी जान सकेनौं। अहिले लकडाउन छ र लकडाउनमा पनि उत्पादनमा आत्मनिर्भर नहुँदा विश्वमा लागेको लकडाउनले नेपाललाई पनि तर्साएको छ। आत्मनिर्भर नभएकोले यहाँ वैदेशिक चलखेल र हस्तक्षेप हुने गरेको हो भन्ने बहस नेपालमा लामो समयदेखि चल्दै आएको छ। हरेक निर्वाचनमा राजनीतिक दलको घोषणा पत्रमा यही विषयले प्राथमिकता पाउँछ। कृषिमा आधुनिकीकरण गरी आत्मनिर्भर हुने आशा जनतालाई देखाइन्छ। तर वर्षौं भयो प्रचुर सम्भावना भएर पनि नेपाल खाद्यान्नमा र दैनिक उपभोग्य वस्तुमा अझै परनिर्भर नै रहेको छ। देश आत्मनिर्भरतातिर गइरहेको छनक देखिरहेको छैन। अधिकांश भूमि खेती योग्य हुँदा पनि युवाहरू विदेशिएकोले खेती योग्य जमिन बाँचै छन्। नेपालको अर्थतन्त्र रेमिट्यान्समा निर्भर छ। विश्वव्यापी कोरोनाको त्रासले अब नेपालको रेमिट्यान्सको विकल्प खोज्नु पर्ने भएको छ। यस्तो अवस्थामा देशलाई आत्मनिर्भर बनाउन राज्यले युवाहरूलाई आधुनिक कृषि पेसातर्फ आकर्षित गर्ने खालका कार्यक्रम ल्याउनु पर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव छ। गाउँका जमिनहरू चाहिँ त्यति बाँझा बसेर चाहिँ हाम्रो खेर गइरहेको छ। एउटा उद्यमशील ढङ्गले सञ्चालन गर्नको निम्ति बेरोजगार युवाहरूलाई चाहिँ हामीले वित्तीय बैंकबाट चाहिँ युवाहरू चाहिँ कृषि र स्थानीय उद्योगहरू, पशुपालन, फलफुल, तरकारी खेती आदिमा चाहिँ लाग्न सक्छन् र हाम्रो कृषिको चाहिँ ठुलो एउटा पुनर्जागरण भएर आउन सक्छ। मुलुकलाई आर्थिक रूपमा स्वाधीन बनाउन राष्ट्रिय उत्पादनमा वृद्धि गर्नुपर्ने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ बताउनुहुन्छ। गणतन्त्र र संघीयताको नाराले मात्र देश धान्न गाह्रो हुने भन्दै मुलुक जोगाउन अब उत्पादनमूलक क्षेत्रको दायरा बढाउनु पर्ने सुझाव दिनुहुन्छ। अहिले हाम्रो जनसङ्ख्याको 70-80% जनसङ्ख्या अहिले पनि कृषिमा निर्भर छ। कृषिको निर्भरता हुँदा हुँदै पनि कृषि क्षेत्रको कुल राष्ट्रिय उत्पादनमा योगदान कतिसम्म चाहिँ उसको चाहिँ 27-28% छ। त्योभन्दा बढी त रेमिटेन्सबाट आउँछ। त्यसो हुने बित्तिकै फेरि हामीसँग चाहिँ यो राष्ट्रिय अर्थतन्त्र कसरी स्वाधीन हुन्छ? हाम्रो खाद्य साम्प्रभुताको कुरा गर्छौँ। हामीले खाद्यान्न नै बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा हामी भइसकेपछि हाम्रो राजनीतिक सार्वभौमता कसरी बाँच्छ त?
कोरोनाको त्रासले अहिले नेपाल पूरै लकडाउन छ। आवत जावतमा पुनः प्रतिबन्ध लाग्दा विदेशबाट आयात हुने सामग्री आउन सकेको छैन। स्वदेशकै उत्पादन पनि सबै क्षेत्रमा पुर्याउन सकिरहेको छैन। तरकारी, खाद्यान्नदेखि सबै उपभोग्य वस्तुको आयातमा निर्भर बनेको मुलुकलाई लकडाउन लम्बियो भने कसरी टिक्ने भन्ने चुनौती छ। कोरोनाको महामारीले सरकारलाई आत्मनिर्भर बन्ने कार्यक्रम प्रभावकारी कार्यान्वयनमा ल्याउन राम्रै दबाव सिर्जना गरेको छ। आगामी बजेटले यो दबावलाई सम्बोधन गर्ला कि नगर्ला चासोको विषय बनेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। कोभिड-19 कोरोना भाइरसको संक्रमणले विश्वजित भइरहेको छ र हरेक देशले कसरी आफ्ना नागरिकलाई बचाउने भन्ने प्रयास गरिरहेका छन्। यो बीचमा नेपालले पनि कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि हर तरहको प्रयासलाई अगाडि सारेको छ। माउन्टेन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रममा आजको सन्दर्भमा बोल्दै स्वास्थ्य सचिव यादव कोइरालाले परीक्षणको दायरा बढाएको र परीक्षण गर्नको लागि सामग्रीहरू पनि ल्याएकाले कोरोना भाइरसको संक्रमणबाट बच्न को लागि संयमित हुनुपर्ने तर आतंकित र त्रसित हुनुपर्ने अवस्था नरहेको सरकारले हर तरहको प्रयासलाई अगाडि बढाएको बताउनु भएको छ। थिएन कोरोना विरुद्धको 23 जनवरी आउँदा अनि उहाँले त्यो व्यक्तिको परीक्षण चाहिँ एकबाट गराएको थियो। अब अहिले तपाईले दिनमा 1200 को परीक्षण नेपालबाट गर्छ। एक दोस्रो, हामीले एउटा ल्याबबाट सुरु गरेको अहिले 13वटा ल्याब पुर्यायौं देशभरि। अब एक दुईवटा ल्याब अरू थप्दैछौँ भनेपछि पीसीआर मेसिन प्राप्त हुने बित्तिकै हामीले चाहिँ अरू 2-5 ठाउँ हामीले थप्यौँ भनेदेखि 15-16 ठाउँबाट चाहिँ हामीले अब यो परीक्षण गर्दछौँ। हिजोको दिनमा हामीले जम्मा 100, 200, 500 मात्रै गरेका थियौँ। यसरी हामीले स्ट्राटेजिकल्ली एकैचोटि हामीले हिजोको जिरो स्थितिबाट अहिले कहाँ पुग्यौँ भनेदेखि हामी आफू तयारी अवस्थामा रहेका छौँ। हिजोको ऐना पल्टाएर हेरौँ। आफ्नो ऐना त आफूले हेर्ने हो नि। हिजो हामीले के गर्यौँ भन्ने कुरा ऐना देखाएपछि नै थाहा पाउने हो मान्छेलाई। म राम्रो छु नराम्रो छु अर्कालाई हेरेर त हुँदैन। ऐनामा ठ्याक्क आफ्नो अनुहार देखिन्छ। हिजोको दिनमा कतिवटा ल्याब थिए, हिजोको दिनमा मेन पावर कहाँ कहाँ पुर्याएका थिए, हिजोको दिनमा चाहिँ कुन चाहिँ हस्पिटललाई हब हस्पिटल तोकेका थिए, हिजोको दिनमा कतिवटा ठाउँलाई चाहिँ सेटेलाइट हस्पिटल तोकेका थिए, हिजोका दिनमा कति ठाउँमा आइसियु बेड यिनीहरूले चाहिँ गठन गरेर चाहिँ राख्नुपर्छ भनेर चाहिँ निर्देशन दिएर चाहिँ किनेका थिए, हिजोको दिनमा कति ठाउँमा चाहिँ अरू यो भेन्टिलेटर लगाएका थिए। निकाल्नु न अहिले पनि फेरि त हामीसित छ त लुक्दैन ती चिजहरू त कहीँ जाँदैन होला नि त। हो ती कुरा हेरिसकेपछि थाहा हुन्छ मैले हिजो के गरेँ भन्ने कुरा अनुहार हेरौँ न हामी। कृषि क्षेत्र नेपाली अर्थतन्त्रको मुख्य आधार हो, तर कृषि क्षेत्र अझैसम्म पनि प्राथमिकतामा पर्न सकेको छैन, जहाँ अहिले पनि कृषिलाई उपेक्षा गरिरहेको छ। र अहिले पनि विशेषतः महामारीका कारण पनि अहिले मूलतः अर्थतन्त्र नेपाली अर्थतन्त्रको प्रमुख आधार कृषि पनि महामारीको लपकाबाट अछुतो रहेको छैन। तर यस्तै महामारीका बेला दूरगामी कृषि नीतिको अभावकै कारण पनि भोलिका दिनमा भोकमरी निम्तिन सक्ने अनुमान गरिएको छ। विश्वभर फैलिएको कोरोना महामारीबाट नेपाली कृषिले पनि गम्भीर धक्का खाइरहेको छ। महामारीले यस्तो गम्भीर परिस्थिति सिर्जना गरिदिएको छ कि कृषिको उन्नयन अनिवार्य शर्त भइसकेको छ। तर कृषि उपजमा परनिर्भरताको दासता उस्तै छ। करिब 60% जनसङ्ख्या कृषिमा संलग्न भएको आँकडा छ। कुल गृहस्थ्य उत्पादनमा कृषिको 27% योगदान छ। तर कृषि भूमि बाँझो र खण्डीकरण हुँदै गएको छ। वार्षिक 4 लाख मानिस श्रम बजारमा आउँछन्। पछिल्लो तथ्याङ्क अनुसार झण्डै 45 लाख युवा शक्ति विदेशी भूमिमा छ। कोरोना महामारीले विश्व अर्थतन्त्रमा परिवर्तन ल्याइदिएको छ। महामारीका कारण विश्व श्रम बजार खुम्चिँदै गएको छ। श्रम बजार खुम्चिएपछि नेपाली युवा शक्ति स्वदेश फर्कनुको विकल्प छैन। त्यसपछिका दिन मुलुकका लागि झनै अप्रिय हुनेछन्। ठूलो बेरोजगारीलाई ठेक्न राज्यलाई अत्यन्तै सकस हुनेछ। बेरोजगारी र गरिबी एकसाथ आकाशिनेछ। प्रतिकूल परिस्थितिले खाद्यान्न उत्पादनमा ओह्रालो लाग्नेछ। परिणामतः आयात अझै बढाउनु पर्ने देखिएको छ। तर महामारीकै कारण खाद्यान्नको मूल्य थेगी नसक्नु हुनेछ। कैयन निर्यातकर्ता मुलुकले कठोर नीति अवलम्बन गर्ने संकेत देखिएको छ। संक्षेपमा कृषिको विषयमा एउटा प्रभावकारी हस्तक्षेप नीति नहुने हो भने मुलुक महामारीबाट पार लागे पनि भोकमरीको आर्तनादले बेसरी लटपटिनेछ।
कृषिको संरक्षण र विकास नागरिकको खाद्य सुरक्षाको प्रत्याभूतिका हिसाबले सर्वोपरि महत्वको विषय हो। संविधानले नागरिकलाई पर्याप्त पोषणयुक्त तथा गुणस्तरीय खाद्यमा नियमित पहुँचको अधिकार प्रत्याभूत गरेको छ। तर कृषिमा हुँदै आएका मजाकले कृषि झन थिलथिलो बन्दै आएको छ। मुलुकको राष्ट्रिय र औद्योगिक पुँजीको निर्माण गर्ने सबैभन्दा महत्वपूर्ण क्षेत्र कृषि भएको विवाद रहेन। तर कृषिप्रतिको शासकहरूको अनुदारता मुख्य जड हो। कृषि निर्विकल्प क्षेत्र हो, यसर्थ अब राज्यले कृषिमा सामाजिक बदलावको भावना विकास गर्दै नयाँ सोच र दूरगामी प्रभाव पार्ने नीति ल्याउनै सक्नुपर्छ, जुन नीतिले कृषिमा आमूल परिवर्तन ल्याउन सकोस् र विदेशी भूमिमा बगेका पसिना नेपाली माटोमै बग्न सकोस्। यस्तो विषम परिस्थितिमा पनि कृषिमा बदलावको भावना विकास गरिएन र ठोस कृषि योजनामा सोचिएन भने महामारीले सृजना गर्ने परिणाम भन्दा भोकमरीले ल्याउने विपत्ति अत्यन्तै अप्रिय हुनेछ। शासकहरूको कानमा बतास चलोस्। माउन्टेन टेलिभिजनका लागि कृषि ब्युरोको रिपोर्ट। हामी माउन्टेन प्राइम न्युजमा छौं। पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौं। कोरोना महामारीको संक्रमण बढेपछि सरकारले सीमा नाकामा रोक लगाएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि गत चैत 11 गतेदेखि मुलुक लकडाउनमा छ र आम नागरिकले यसको पालना पनि गरिरहेका छन्। यसको संक्रमण नफैलियोस् भनेर सीमा नाकामा आवत जावत गर्न पूर्ण रूपमा बन्देज लगाइएको छ। यद्यपि सीमा नाकामा बन्देज लगाइए पनि आवत जावतको क्रम भने रोकिएको छैन। सुरक्षाकर्मी परिचालन हुँदा हुँदै पनि फितलो भएका कारणले पनि आवतजावत गर्नेहरूको संख्या भने बढ्दै गएको छ। विशेष गरी भारतसँग सीमा जोडिएका स्थानहरू कोरोना संक्रमणको उच्च जोखिममा रहेका छन्। सुदूरपश्चिम र प्रदेश 2 मा संक्रमणको संख्या बढेसँगै यी क्षेत्रका सीमा नाकामा खतराको घण्टी बसेको हो। पछिल्लो तथ्याङ्क अनुसार संक्रमण हुनेको संख्या 16 पुगेको छ। संक्रमण हुने पनि सीमा क्षेत्रका नागरिक छन्। 7 प्रदेश मध्ये 6 प्रदेश भारतसँग सीमा जोडिएका भए पनि विशेष गरी प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश डेन्जर जोन बन्दै गएका छन्। पछिल्लो तथ्याङ्क अनुसार छिमेकी मुलुक भारतमा झण्डै 400 को मृत्यु भएको छ। 12,000 संक्रमित भएका छन्। भारतमा संक्रमणको ग्राफ इटलीसँग मिल्दो छ। ठिक 1 महिना अघि इटलीको संक्रमण र मृत्युको अवस्था जस्तो थियो, अहिले भारतको स्थिति पनि त्यही गतिमा छ। यसले के संकेत गर्दछ भने भारतमा महामारीले तीव्र रूप लिँदैछ। भारतमा फैलिएको महामारीको पहिलो असर नेपालको सीमा क्षेत्रमा पर्दै गएको छ। भारतसँग खुल्ला सीमा भएकाले आवत जावत हुने गर्दछ। आवत जावतमा सरकारले रोक त लगाएको छ, तर जबरजस्ती नेपाल प्रवेश गर्न खोजेका घटनाले पनि के इंगित गर्दछ भने सरकारले सीमामा निगरानी बढाएन भने महामारीले खिर्लिप्पै पार्न सक्छ। यद्यपि भारतले महामारी फैलन सक्ने भन्दै लकडाउन त गरेको छ। लकडाउनका कारण भारत ठप्प छ। आवागमन बन्द, व्यापार लगायतका क्रियाकलापमा रोक लगाइएको छ। भारतमा लकडाउन भएपछि रोजी रोटीका लागि भारत पुग्नेहरू नेपाल फर्किएका छन्। यति मात्र होइन, भारतमा महामारीले विकराल रूप लिँदै गर्दा पहिलो प्रहार सीमा क्षेत्रमा हुने संकेत पनि देखिन थालेको छ। पहिलो तथ्याङ्क अनुसार सुदूरपश्चिम र प्रदेश नम्बर 2 कोरोना इपिसेन्टरको सम्भावना देखिनुले संक्रमण अझै उच्च रहने आंकलन गर्न सकिन्छ। सीमा क्षेत्रमा हुन सक्ने यस्ता जोखिमलाई सरकारले सुरक्षा बल पनि परिचालन गरेको छ, तर यतिले मात्र पर्याप्त देखिएको छैन। थप सुरक्षा बलसँगै निगरानीलाई बढाउन सकिएन भने महामारीले थप लपेट्न सक्छ। यसर्थ सीमा क्षेत्रमा राज्यले बढी ध्यान दिनुको विकल्प नै छैन। लकडाउनको आज 24औं दिन लकडाउन लम्बिरहँदा त्यसको प्रत्यक्ष असर भने कृषि उत्पादनमा पर्न थालेको छ। हो, कृषकले उत्पादन गरेको तरकारी अहिले खेतमै कुहिन थालेको छ। त्यस्तै कपिलवस्तुका किसानको पनि उत्पादित तरकारी खेतमै कुहिन थालेको छ।
लकडाउनका कारण कपिलवस्तुका किसान मारमा परेका छन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाका किसानहरू उत्पादित तरकारी बिक्री गर्न नपाउँदा मारमा परेका हुन्। बजारमा तरकारीको हाहाकार छ। आम उपभोक्ता तरकारी पाउन कठिन छ, तर किसानको खेतबारीको तरकारी बिक्री गर्न नपाउँदा किसानको लगानी समेत डुब्ने अवस्थामा छ। वर्षा तरकारी चला गए 3-10 कट्ठा खेत, खीरा, करेला, लौकी सब चला गए। यार कोरोना वायरस के रोग में फिर परेशानी है। क्यों पूछना, यहाँ तक पूछने का खा तो का पियत कुछ नहीं। गुणस्तरीय र स्वस्थ तरकारी आम उपभोक्ताले उपभोग गर्न पाएका छैनन्, तर किसान तरकारी खुवाउन विवश छन्। तरकारीबाट मार खाएका किसानहरू गहुँ, मसुर लगायतका अन्य बाली भित्राउन समेत पाएका छैनन्। तरकारी खेतीबाट दैनिकी जीवनयापन गर्दै आएका किसानहरू खाद्य बाली पनि भित्राउन नपाएका हुन्। सरकारले लकडाउनको बेला कृषि उत्पादनलाई सावधानीपूर्वक अघि बढाउन भने पनि किसान कोरोनाको त्रासमा छन्। खेतबारीमा भएको उत्पादित तरकारीलाई बजार पुर्याउन कसैले पनि पहल गरेका छैनन्। तरकारी बिक्री नहुँदा दैनिक जीवनयापन चलाउन समेत गाह्रो भएको छ। तरकारी सड्न थालेको छ, त्यसै गरी तयार भएको गहुँ बाली भित्राउन समेत नपाएको किसानहरूले बताएका छन्। ये हमारे तरकारी खेती करा जाता है, गेहूँ लगाया जाता है, धान लगाया जाता है। हमन के बहुत क्षति है पानी से। अभी जो पाथर पड़ा है, पाथर से हमन के तरकारी, करेला, लौकी, कोहड़ा, अन्य जितना हमन के तरकारी है बहुत ज़्यादा नुकसान क्षति है। उपभोक्ता महँगो तरकारी खरिद गर्न बाध्य छन्। किसान खेतबारीमा तरकारी सडाउन विवश छन्। किसानको लगानी डुबेको मात्रै छैन, दैनिक जीवन यापनमा समेत असहज भएको छ। यसर्थ विशेष गरी स्थानीय सरकार लगायतका निकायहरूले किसानको समस्याको बारेमा सम्बोधन गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि कपिलवस्तु सहकर्मी शम्भु मालीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। कोरोना भाइरसको संक्रमण र महामारी बढेपछि अहिले लाखौं युवाहरू रोजगारीका लागि बाहिर गएका स्वदेश फिर्ता भएका छन्। लामो समयसम्म विदेश बसेका युवाहरू एउटा क्षेत्रमा आफूलाई दिग्गज बनाएर फर्किएका छन्। यो क्षेत्रमा यो समयमा विशेष गरी ती युवाहरूलाई कृषिमा लगाउन सकियो र आधुनिक कृषिलाई अगाडि बढाउन सकियो भने नेपालको अर्थतन्त्रमा मात्रै होइन, धेरै युवाहरूलाई स्वरोजगार दिन सकिने थियो र ती युवाहरूलाई मुलुकमै राख्न सकिने थियो। इजरायल जस्ता मुलुकहरूले छोटो समयमै आधुनिक कृषिलाई अपनाएर निकै प्रगति गरेका छन् र त्यो नेपालका लागि पनि निकै राम्रो अवसर भएको बताउनुहुन्छ रमेश तिवारी। हामीले चाहिँ एउटा आधुनिक कृषिहरूलाई सिकेर, जस्तो इजरायल, कोरिया, मलेसियाहरूमा चाहिँ यस्ता आधुनिक कृषि उत्पादनहरू भइरहेछन्, जसले चाहिँ हाम्रो चाहिँ डबल, तेब्बर, चौबर चाहिँ उत्पादन दिने। अब अहिले चाहिँ हाम्रा साथीहरूले त्यहाँ गएर धेरै कुराहरू सिकेर आइरहेका छन्। अब नेपाल सरकारले चाहिँ एउटा यस्तो वातावरण बनाइदियो। 15 वर्षसम्म 18 वर्षसम्म काम गरेको मैले देखेको छु। अब उहाँ 18 वर्ष एउटै कम्पनीमा काम गरेर आउनु भने एउटा कुनै कुरामा उहाँ विज्ञ हुनुहुन्छ। उहाँलाई चाहिँ त्यस्तै ठाउँमा यहाँ नेपालमा पनि लगाएर काममा लगाउन सकियो भने उहाँले चाहिँ धेरै कामहरू गर्न सक्नुहुन्छ र सिकाउन सक्नुहुन्थ्यो। अहिले हाम्रो नेपालमा चाहिँ खासै अब त्यस्तो विदेश गएर आएपछि नेपाल बसेर म केही गर्छु भन्यो, 1-2 वर्ष गर्न खोज्यो र नगरेर फेरि पनि विदेश गएको देखाएको छु मैले। अब यस्तो प्रक्रियाहरू धेरै भइरहेछ, प्रविधिहरू पनि धेरै भइरहेछ। अब अहिले चाहिँ जस्तो नेपाल सरकारले स्थानीय निकायलाई जुन ठाउँबाट जानुभएको छ उहाँहरूलाई चाहिँ स्थानीय निकायले नै उहाँहरूलाई चाहिँ काममा लगाउन सक्यो भने तपाईँले विदेशमा के सिकेर आउनुभयो त्यही जस्तै कामहरू चाहिँ यहाँ आएर गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ अलिकति प्रोत्साहन गरेर सहयोग गरेर अगाडि बढाउन सकियो भने यसले प्रभावकारी असर गर्छ होला जस्तो लाग्छ। दर्शकवृन्द, लकडाउनको आज 24औं दिन। आज अझसम्म सरकारले अझै वैशाख 15सम्म लकडाउन लम्ब्याइरहेको छ र लकडाउनको पालना गर्ने र उल्लङ्घन गर्ने पनि उत्तिकै छन्। जहाँ अहिले सरकारले स्वास्थ्य मन्त्रालयका अनुसार अहिले नेपालमा कोरोनाको सङ्क्रमितको सङ्ख्या 16 पुगेको छ र 50 भन्दा बढी जिल्लामा र्यापिड टेस्ट सुरु भइसकेको छ। यसै क्रममा लकडाउनको आज 24औं दिनमा काठमाडौँ उपत्यका सुनसान छ र देशैभर कस्तो अवस्था छ भन्ने विषयमा अब हामी कर्णाली प्रदेशतर्फ जोडिन चाहन्छौँ। हाम्रा सहकर्मी विवश कुमार सेजुवाल हामीसँग जोडिनु भएको छ। विवश, हजुर शङ्करजी, के छ अहिले आजको लकडाउनको 24औं दिन कर्णाली प्रदेशमा के छ अवस्था? अब सुरुका दिनहरूभन्दा अहिले कर्णाली प्रदेशमा लकडाउनको प्रभावकारिताको बारेमा स्थानीयहरूले पनि बुझेर होला यसलाई चाहिँ सहज ढङ्गले लिएका छन् र यसलाई
लकडाउन किन गरिएको हो र केका लागि गरिएको भन्ने कुरा बिस्तारै बिस्तारै यहाँका स्थानीयहरूले बुझिरहेका छन् भने शङ्कर, अब विशेष गरेर पछिल्लो समयमा कर्णाली प्रदेशसँग जोडिएको छिमेकी प्रदेश 5 नम्बर र 6 नम्बर प्रदेश, विशेष गरेर 7 नम्बर प्रदेश जो हो सुदूरपश्चिम प्रदेशको छिमेकी प्रदेशको रूपमा पनि कर्णाली प्रदेश चिनिन्छ। सुदूरपश्चिममा विशेष गरेर पछिल्लो समयमा कोभिड-19 कोरोना भाइरसका सङ्क्रमितहरू अलिकति बढिरहेको अवस्थामा यहाँका स्थानीयहरू र यहाँको स्थानीय सरकार र प्रदेश सरकारले पनि त्यसको कसरी अब त्यसलाई रोकथाम गर्न सकिन्छ, त्यसका सीमा नाकाहरूमा कसरी अब आवत जावतको कुराहरूलाई कसरी बलक गर्न सकिन्छ र त्यसलाई रोक्नको लागि कसरी के गर्न सकिन्छ भन्ने कुरामा हिजो नै अस्ति साँझ भर्खरै विपद व्यवस्थापन केन्द्र कर्णाली प्रदेश मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा बैठक बसेर केही निर्णयहरू गरेको छ। सीमा व्यवस्थापन र आवत जावत, त्यसपछि अझै यो सङ्घीय सरकारले लागू गरेको लकडाउनलाई कसरी प्रभावकारिता बनाउन सकिन्छ भन्ने विषयमा त्यस विषयमा पनि केही निर्णयहरू गरेको छ। यसरी हेर्दाखेरि पछिल्लो समयमा कर्णाली प्रदेशमा लकडाउनको प्रभावकारिता र लकडाउनलाई बुझ्ने तरिका र स्थानीय स्तरमा पछिल्लो समयमा यो लकडाउन कसरी किन र केका लागि गरिएको भन्ने कुराले सुरुका दिनहरूभन्दा अहिले आजसम्म आउँदाखेरि मान्छेहरूले अलिकति यसलाई पोजिटिभली लिएका छन् भनेर हामीले अनुमान गर्न सक्छौँ। यो कर्णाली प्रदेशमा अहिले जसरी यो 50 भन्दा बढी जिल्लामा र्यापिड टेस्ट सुरु भएको छ, कर्णाली प्रदेशमा कतिवटा जिल्लामा सुरु भएको छ, के छ? अहिले कर्णाली प्रदेशका विशेष गरेर अब र्यापिड टेस्ट र मेसिनको कुरा अहिले कर्णाली प्रदेशको राजधानीसँग जोडिएको कर्णाली प्रदेश अस्पताल जो सुर्खेत जिल्लामा छ, सुर्खेत जिल्लामा अहिले यहाँ टेस्ट गरिएको छ भने अन्य जिल्लाहरूबाट स्वाब सङ्कलन गरिराखेको अवस्थामा विशेष गरेर हिजो मात्रै यो टेस्ट गर्ने कुरामा यहाँको मेसिनले नधानेर कर्णाली प्रदेशमा भएको मेसिनले अझ नधानिसकेपछि केही स्वाबहरू धनगढी चेक गर्न पठाइएको र केही स्वाबहरू काठमाडौँ चेक गर्न पठाउने स्थिति जो अहिले कर्णाली प्रदेशमा सिर्जना भएको छ। हिजो मात्रै दुईजनाको रुकुम पश्चिम चौरजारीमा रहेका 2 जनाको स्वाब अलिकति शङ्कास्पद भयो भनेर फेरि पुनः चेकको लागि काठमाडौँ पठाइएको छ। यहाँका सामाजिक विकास मन्त्री दल रावलले हिजो मात्रै मलाई जानकारी दिनुभएको थियो। अरू सबै स्वाबहरू नेगेटिभ देखिएका छन्, तर ती रुकुम चौरजारीमा रहेका ती 2 जना व्यक्तिहरूको स्वाब चाहिँ अलिकति शङ्कास्पद भएको हुनाले केन्द्रीय प्रयोगशालामा पठाइएको छ। सम्भवतः त्यसको रिपोर्ट आज या आज साँझसम्म आउन सक्ला र तिनी मान्छेहरू पनि विशेष गरेर त्यही रुकुमकै स्थानीय बासिन्दा जो भर्खरै अस्ति मात्रै इन्डियाको बाटो हुँदै नेपाल छिरेको हुनाले उनीहरूलाई त्यो समस्या देखिएको छ र अहिले उनीहरूलाई आइसोलेसन वार्डमा राख्ने तयारी भइराखेको भनेर उहाँले जानकारी दिनुभएको छ। भने विशेष गरेर पछिल्लो समयमा कर्णाली प्रदेशको स्वास्थ्य विज्ञान प्रतिष्ठान का डाक्टर स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर मङ्गल रावल आफै पनि खतन पटन गरेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट कर्णालीका विभिन्न जिल्लाहरूमा उहाँ स्वाब सङ्कलनको लागि हिँडिराख्नु भएको छ। त्यस्तै गरेर कर्णाली प्रदेश अस्पतालका डाक्टर निर्देशक डम्बर खड्का उहाँ पनि एउटा आफै खटिराख्नु भएको छ र यस्तै गरेर विभिन्न माध्यमबाट पछिल्लो समयमा कर्णाली प्रदेशमा कोभिड-19 कोरोना भाइरस रोक्नको लागि यहाँका डाक्टरहरूको, यहाँका स्थानीयहरूको, यहाँका राजनीतिक दल नेताहरूको, त्यसपछि यहाँका स्थानीय स्तरका जनप्रतिनिधिहरूको जुन सक्रियता छ यसले गर्दाखेरि अलिकति पछिल्लो समयमा आम नागरिकहरूलाई विशेष गरेर अलिकति यो कोभिड-19 कोरोना भाइरस रोकथामको लागि बुझाउनलाई सजिलो भएको छ। तर पनि चोर बाटो प्रयोग गरेर आउने र अझै पनि क्वारेन्टाइनमा बस्न नमान्ने र समाजमा बाहिर नदेखिन चाहने व्यक्तिहरूले गर्दाखेरि अलिकति केही शङ्का उत्पन्न गर्छ कि भन्ने अनुमान हो शङ्कर, नत्र स्थिति हेर्दाखेरि एकदम राम्रो छ अहिले। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा
कर्णाली प्रदेशका सहकर्मी विवश कुमार सैजुवाल। कर्णाली प्रदेशमा अझै पनि 50 जिल्लाभन्दा बढीमा पनि यो ऱ्यापिड टेस्ट सुरु भए पनि अझै पनि परीक्षणको दायरा बढाउन नसकेको हामीलाई जानकारी गराउनुभयो। दर्शकवृन्द, अहिले विशेषतः लकडाउनको 24औं दिनमा छौँ हामी र लकडाउनको 24औं दिन आइपुग्दाखेरि विशेषतः यसको असर विभिन्न उत्पादनमा भइरहेको छ र हामी माउन्टेन प्राइम न्युजमा छौँ। पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले 7वटै प्रदेशका सभामुखहरूसँग कुरा गर्नुभएको छ। कोभिड-19 कोरोना भाइरसको संक्रमण बढेसँगै लकडाउन छ। लकडाउन भएका कारण ती साथै प्रदेशहरूमा के समस्या छ भन्ने विषयमा भिडियो कन्फरेन्स मार्फत छलफल गर्नुभएको छ र स्थानीय तह र सर्वसाधारणहरूलाई जे समस्या परेको छ ती समस्याको सम्बन्धित निकायमा जानकारी गराउनको लागि स्थानीय तहका प्रमुख र जनप्रतिनिधिहरूलाई आग्रह पनि गर्नुभएको छ। सरकारहरू, प्रदेश सरकारहरू र संघीय सरकार र अरू सङ्घ संस्थाले के कस्तो गतिविधि गरेका छन् यसको बारेमा पनि जानकारी दिने र त्यसको साथसाथै के समस्या छ। अहिले 7वटै प्रदेशका आफ्ना समस्याहरू अहिले यो महामारीसँग जुझ्नको लागि पुनर्स्थापन र राहतको लागि के समस्या छ भन्ने कुराहरू समस्याहरूको बारेमा छलफल गर्ने र त्यसपछि यसको समाधानको लागि के हुन सक्छन् यहाँहरूका सुझावहरू संघीय सरकारले के गर्नु पर्ला, प्रदेश सरकारहरूले के गर्नु पर्ला, स्थानीय सरकार। लकडाउन लम्बिँदै गर्दा सरकारले राहत प्याकेजको घोषणा पनि गरेको छ तर अझैसम्म पनि राहतको प्याकेज सम्बन्धित व्यक्ति जो ज्याला मजदुरी गरी खाने वर्गसम्म पुगेको छैन। तर यता जहाँ दैनिकी ज्यालामा निर्भर वर्गका लागि कञ्चनपुर कारागारका कैदीबन्दीले भने राहत सहयोग गरेको छ। समाजका विपन्नहरूको चुलो बल्न गाह्रो भएको बेला कैदीबन्दीहरूले सहयोग गरेका हुन्। आफ्नो छाक टारेरै भए पनि विपन्न वर्गहरूलाई राहतको सहयोग गरेको हुन्। कञ्चनपुर कारागारमा रहेका 316 जना कैदीबन्दीले आफ्नै छाक कटाएर विपन्न वर्गहरूलाई खाद्यान्न सहयोग गरेका छन्। दिनभर ज्याला मजदुरी गरेर जीवन निर्वाह गरिरहेका लागि कैदीबन्दीले राहत सहयोग गरेका हुन्। लकडाउनका कारण दैनिकी असहज भएकाहरूका लागि 8 क्विन्टल चामल र 1 बोरा नुन राहत स्वरूप जिल्ला प्रशासन कार्यालय मार्फत सहयोग गरेका हुन्। यो मानवीय संवेदनालाई हामीले विशेष ख्याल गरी यो सिडिओ साहब मार्फत अति विपन्न परिवारमा पुगाउने ध्येयका साथ यो 8 कुण्डल चामल र 1 कट्टा नुन हामीले सिडिओ साहबलाई हस्तान्तरण गरेका छौँ। कैद भुक्तान गरिरहेका कैदीबन्दीले महामारीको संक्रमणको उच्च जोखिमको बेला आफ्नै गाँस कटाएर भए पनि सहयोग गरेका छन्। कारागारमा 95 जना कैदी क्षमता छ तर झण्डै तेब्बर कैदीबन्दी राखिएको छ। 2 नाबालक सहित 18 र 298 पुरुष कैदीबन्दी रहेका छन्। कैदीबन्दीले लकडाउनका समयमा छाक टार्न पनि समस्यामा परेकाहरूको सहयोगका लागि देखाएको पहल सकारात्मक भएको स्थानीय प्रशासनले बताएको छ। कैदीबन्दीबाट प्राप्त राहत सहयोग लक्षित वर्गमा पुर्याउने प्रमुख जिल्ला अधिकारी नूर हरि खतिवडाले बताउनुभयो। कुनै पनि हालतमा हामी एक गेडा पनि दुरुपयोग हुन दिँदैनौँ र नचाहिएको मान्छेलाई हामी एक दाना पनि दिँदैनौँ र साथीकै कोही काहीँ भोकै परेको मान्छे रहेछ भने त्यसलाई हामी दिन्छौँ पनि। बन्दी जीवन बिताइरहेका कैदीले महामारीको उच्च जोखिमको बेला संकटमा परेका विपन्नलाई सहयोग गरेका छन्। आफ्नो गाँस काटेर ज्यालादारीमा जीवन चलाएकाहरूको दैनिकी निकै कष्टकर बन्दै गएको छ। यस्तो बेला कैदीबन्दीले देखाएको यो कार्य अन्यका लागि पनि अनुकरणीय हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सरकारले कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि लकडाउनलाई अझै कडा गरेको छ। साथै घर बाहिर ननिस्कन सबैलाई आग्रह पनि गरेको छ। पछिल्लो समय कोभिड-19 कोरोना भाइरसका संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनलाई निकै कडा गरेको बताएको छ। 2020 अनुसार थुनामा राख्नेसम्मको कारबाही गर्ने निर्णय समेत गरेको छ, जसले लकडाउनको उल्लङ्घन गरेर घर बाहिर निस्कन्छ। त्यसैले समयमित भएर बस्नको लागि सबैलाई आग्रह गरेको बताउनु भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले। संक्रमणको हामी अवस्था अब क्रमशः यो जोखिमयुक्त हुँदै गएको र संक्रमणको दर पनि बढ्दै गएको परिवेशमा
रोक्नै नदिने भन्ने स्ट्राटेजीबाट अब चाहिँ नि परीक्षणमा जोड दिने, बढीभन्दा बढी चेक जाँच गरेर परीक्षण गरेर आइडेन्टिफाई हुँदै उपचारमा लैजाने, पहिचान र उपचार, परीक्षण पहिचान र उपचारमा जाने कुरामा चाहिँ नि प्रभावकारी ढङ्गले अगाडि बढ्ने निर्णय भएको छ। त्यही कुरालाई सबै खटेका टिम र स्वास्थ्यकर्मी र डेडिकेटेड इन्स्टिट्युसनहरूलाई त्यो ढङ्गले सञ्चालन गर्ने कुरा आजको निर्णय परेको छ। जहाँसम्म औषधिजन्य सामग्री उपकरणहरू त्यसको आयातको क्रममा निजी क्षेत्रबाट आयात गरिने कुरालाई राज्यको तर्फबाट सहजीकरण गर्ने, स्वास्थ्य मन्त्रालय र मातहतको निकायबाट खरिद गर्ने प्रक्रियालाई निरन्तरता दिने, त्यसलाई कायमै राख्ने, सरकार बिचको G2G प्रोसेसबाट ल्याउने कार्य पनि त्यसलाई पनि अगाडि बढाउने र आजै परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालय समेतबाट आज चीनको चाहिँ नि सम्बन्धित सप्लाई गर्ने निकायसँग पत्राचार भएर अझै अन्तिम टुङ्गो लागेर सामान G2G पद्धतिबाट आउने कुराको पनि अलमोस्ट निदो भइसकेको अवस्था छ, अन्तिम बिन्दुमा पुगिसकेको अवस्था छ र आजै नै त्यो फाइनल हुन्छ। 3 चरणको भिडियो कन्फरेन्स भएर हाम्रा आवश्यकता र हाम्रा चाहिँ नि यहाँ चाहिएको विषयहरूको बारेमा र उहाँहरूको जिज्ञासा पनि परराष्ट्र मन्त्रालयको संयोजनमा स्वास्थ्य मन्त्रालयको टिमले बसेर त्यहाँबाट हाम्रो मुलुकका लागि पैठारी गर्ने, यता आयात गर्ने सिलसिलाका औषधि र औषधिजन्य सामग्री र उपकरणको डिस्क्रिप्सन र लागतको बारेमा पनि धेरै चरण छलफल भएर स्पष्ट पारिसकिएको छ। त्यो आज टुङ्गो हुन्छ। आपूर्तिलाई सहज राख्ने र सुरक्षालाई कडाउ गर्ने कुरालाई समन्वयात्मक ढङ्गले लैजाने र त्यसले आवागमनमा खास गरी सामानहरूको ढुवानीमा कतै अवरोध नहुने स्थिति कायम राख्ने र भन्सार नाकामा सहज पनि गराउने, सुरक्षित पनि गराउने, दुईटै कुरालाई चाहिँ समन्वयात्मक रूपले अगाडि लैजाने कुरा भनिएको छ। यो राहतको विषय चाहिँ यो वस्तुगत राहत हो, यो नगद राहत होइन र वस्तुगत रूपमा राहत पाउन योग्य भनेर तोकिएका व्यक्तिहरूलाई, निर्धारण गरिएका व्यक्तिहरूलाई राहतै दिने। कपिल वस्तुको सुरक्षा संयन्त्र टोलीले जिल्लाको तौलीहरा, डुमरा, पचेहरा लगायतका सार्वजनिक स्थलको अनुगमन गरेको छ। गृह मन्त्रालयले दिएको निर्देशनका आधारमा कपिल वस्तुका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा टोलीले मन्दिर, मस्जिद, मद्रसा र चर्चको स्थलगत अनुगमन गरेको हो। नफैलोस् भन्नको लागि हामीले यो जिल्लाभित्र मान्छे जम्मा हुन सक्ने स्थानहरूलाई प्रमुख जिल्ला अधिकारीजीको नेतृत्वमा हामी सुरक्षा निकाय समेत गएर त्यसलाई अनुगमन गरेका छौँ र यो सदरमुकाम स्थित मान्छे जम्मा हुन सक्ने मद्रसा भयो, गुम्बा भयो, अनि चर्चहरू भए, मन्दिरहरू भए, ती सबैलाई हामीले अनुगमन गऱ्यौँ र मातहतकोमा पनि हामीले रिले गरिसकेका छौँ। सम्पूर्णलाई चेक जाँच गरेर त्यहाँको अवस्था बारेमा रिपोर्ट गर्न भनिसक्यौँ। हामीले यो कोरोना भाइरसको सङ्क्रमणबाट सुरक्षित रहनको लागि यो मठ, मन्दिर अनि मस्जिद, मद्रसा यी आदि ठाउँमा धेरै मान्छेको ग्यादरिङ छ कि भनेर चाहिँ त्यसको निगरानीमा हामी जुटिराखेका छौँ र कहीँ पनि धेरै मान्छे जम्मा भएर बस्नु भएन र बस्दाखेरि चाहिँ एउटा सोसल डिस्टेन्स चाहिँ कायम गरेर बस्नु पऱ्यो। त्यसको खातिर हामीले यो चाहिँ जमघट नहोस् भन्नको खातिर यस्ता ठाउँमा कतै मान्छे छन् कि भनेर यो हेरिरहेको अवस्था। हामी माउन्टेन प्राइम न्युजमा छौँ। फलो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। कोभिड-19 कोरोना भाइरसको संक्रमणले अहिले विश्व जगत निकै आजित भएको र आत्तिएको अवस्था छ। यो समयमा नेपालले पनि हर तरहको प्रयासलाई जारी राखेको छ। क्वारेन्टाइन बनाउन स्थानीय सरकारहरूलाई, प्रदेश सरकारहरूलाई सङ्घीय सरकारले आग्रह गरेको छ। सीमा नाकामा कडाई गरेको छ। लकडाउनको समय अवधि बढाइरहेको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि पर्सामा पनि घर घरमा र्यापिड टेस्टहरू गरिएको छ। त्यो गर्ने निर्णय गरिएको छ। खास अब वर्षाको अवस्था के छ, यो जोखिम बढेर अथवा संयमित हुनको लागि र्यापिड टेस्ट गर्ने निर्णय भएको छ घर घरमा। यो विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ हाम्रा पर्सा सहकर्मी महेश दास। महेशजी, हजुर।
मैसी अब पर्सामा घर घरमा र्यापिड टेस्ट गर्ने भनिएको छ। खासमा यो जोखिम बढेर हो अथवा थप संयमित हुनको लागि यो गरिएको हो, जानकारी गराउनुहोस्। पर्सामा एक किसिमको धेरै नै जोखिम बढेको अवस्था छ। खास गरिकन एउटै ठाउँबाट 3 जना पोजिटिभ कोरोना पोजिटिभ संक्रमित भेटिसके पछाडि यहाँ एक किसिमको त्रास छ र त्यो 3 जना भारतबाट केही महिनादेखि नेपालमा रहिरहेका मुस्लिम समुदायका धर्मगुरुहरू हुन्, जसलाई मुस्लिम भाषामा जमाती भनिन्छ। ती जमातीहरू भनेको चाहिँ विभिन्न ठाउँहरूमा गएर आफ्नो धर्मको प्रचार प्रसार गर्ने, आफ्नो धर्म मैसी सुन्दै हुनुहुन्छ मा चाहिँ हुने गर्दथ्यो र केही लगभग 1.5 महिना सुन्दैछु। हजुर हजुर र ती जमातमाथिमा चाहिँ यो संक्रमण भेटिसके पछाडि र उहाँहरू 3 जना वीरगञ्जको वडा नम्बर 2 स्थित एउटा मस्जिदमा बसिराख्नु भएको थियो र ती मस्जिदमा उहाँहरू सँगसँगै अन्य पनि थुप्रै जमातीहरू बसेका थिएन र सबै जमातीहरूको चाहिँ नि क्वारेन्टाइनमा राखेर अहिले र्यापिड टेस्टहरू भइसके पछाडि केही व्यक्तिहरूलाई चाहिँ नि नजिकका व्यक्तिहरूलाई PCR टेस्टको लागि चाहिँ नि त्यो रिपोर्ट अहिले आइसकेको छैन, पठाइएको छ भनेदेखि त्यो उहाँको सम्पर्कमा रहेका जति पनि व्यक्तिहरू हुनुहुन्छ अहिले वीरगञ्जको वडा नम्बर 2 लाई पूर्ण रूपमा अहिले त्यहाँ एउटा एक किसिमको पूर्ण सिलबन्दी गरिएको छ र त्यो सिल गरेर त्यो वडामा आज 3 दिन भइसक्यो त्यो सिल गरेको र त्यो सिल गरिसके पश्चात आजबाट 4 वटा टोली बनाएर त्यो विभिन्न त्यो मस्जिदको वरिपरिको जति पनि घरहरू छन् र उहाँको सम्पर्कमा रहेका जति पनि व्यक्तिहरू छन् सबैको आज चाहिँ र्यापिड टेस्ट चाहिँ हुने हामीलाई जानकारी प्राप्त भएको छ भनेदेखि वडा नम्बर 1 मा पनि ती जमातीहरू जो संक्रमित भएका छन् उहाँहरू पनि वडा नम्बर 1 को विभिन्न मस्जिदहरूमा बस्नु भएको थियो। बजार छपियाको मस्जिदमा र शिशोबारीको मस्जिदमा त्यो दुईटै मस्जिदको वरिपरि पनि र्यापिड टेस्ट घर घरमा चाहिँ आज गएर गरिने हामीलाई जानकारी प्राप्त भएको छ। मैसी अब तपाईले भने जस्तै बाहिरबाट आउनेहरूमा संक्रमण देखिएको बताए, जस्तै पर्सामा छिमेकी मुलुक भारतबाट अथवा अन्य मुलुकबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको थिएन अथवा उनीहरू आफै क्वारेन्टाइनमा बस्न नमान्दाखेरि यो रिजल्ट आयो। हजुर धेरै राम्रो यहाँले प्रश्न राख्नुभयो। जति पनि यस बीचमा लकडाउन भइसके पछाडि को जति पनि व्यक्तिहरू थिए ती खास गरिकन भारततर्फ जाने व्यक्तिहरू जसलाई नेपालमै राखिएको छ र भारततर्फबाट जति पनि नेपालमा आएका थिए र जो भारततर्फ जान खोजिरहेका छन् जो नेपालमै छन् भनेदेखि कतिपय व्यक्तिहरू भारतमै पनि रहिरहेको अवस्था छ लकडाउनको कारणले गर्दा। तर केही व्यक्तिहरू चाहिँ धेरै पहिले नै अलि पहिले नै नेपालमा भित्रिएका केही व्यक्तिहरू लुकी छिपी खुल्ला बोर्डर हो र खुल्ला बोर्डरको कारणले गर्दा पनि केही लकडाउनको सुरुवातको दिनमा त्यति कडाई गरिएको थिएन, जसको फाइदा उठाएर केही व्यक्तिहरू पनि नेपालको विभिन्न ठाउँमा चाहिँ आएर लुकी छिपी बसेको पनि जानकारी हामीलाई प्राप्त भएको छ। हिजो अस्ति पनि यत्रो कडाईको बीच हजुर क्वारेन्टाइनमा राखिएको जो चाहिँ पक्राउमा पर्छन् त्यो चाहिँ सूत्र जमातीहरू जुन हुनुहुन्थ्यो उहाँहरू सबैजना सूचना यदि तपाईँको वडामा बाहिरबाट आएर बसेको व्यक्तिहरू छ भनेदेखि सूचना दिनुहोस् भन्दै पनि यी व्यक्तिहरू मस्जिदमा र विभिन्न घरहरूमा चाहिँ नि लुकेर बसेका थिए। प्रहरीलाई र स्थानीय तहलाई सूचना दिएका थिएनन् र जसको कारणले गर्दा 81 यो परिणाम आउनु पुगेको छ र अहिले यो कम्युनिटी बेस्ड नहोस् भनेर चाहिँ यस्तो काम गरिएको छ। चिन्ता र त्रास चाहिँ नि त्यसले गर्दा बढेको छ, किनभनेदेखि ती जमातीहरू सँगसँगै लगभग 2 दर्जन व्यक्तिहरू सँगै बस्ने, सँगै खाने, एउटै थालमा एउटा थालमा 4 जना 5 जनासम्म खाने, ती जमातीहरूलाई खाना चाहिँ मान्छेले आफ्नो घरबाट बनाएर ल्याएर दिने र ती जमातीहरू सँगै नमाज पढ्ने लगायतका कामहरू सबै काम जे जस्तो काम छ सबै कामहरू चाहिँ नि सँगसँगै गर्ने भएको कारणले गर्दा संक्रमणको खतरा बढ्ने यहाँ चिन्ता चाहिँ बढेको छ।
वैसे अब त्रसित हुने अवस्था भयो, संक्रमितको संख्या बढेसँगै सर्वसाधारणहरू पनि त्रसित भइरहेको अवस्था होला, के होला अब कस्तो होला भनिरहेका छन् होला। सर्वसाधारणहरूको प्रतिक्रिया के पाउनु भएको छ र सर्वसाधारणलाई भयभीत र आतंकित नहुनको लागि त्यहाँको स्थानीय सरकारहरू, जनप्रतिनिधि, गाउँपालिका र नगरपालिकाहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेका छन्? सर्वसाधारणलाई आतंकित नहुनुको निम्ति स्थानीय प्रशासन विभिन्न निकायहरूले आह्वान र आग्रह गरिरहेको छ र अहिले पनि नियन्त्रणमै रहेको स्वास्थ्य विभागले पनि जानकारी गराएको छ। अहिले यहाँ WHO को प्रतिनिधि, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको प्रतिनिधि, स्वास्थ्य सेवा विभागको प्रतिनिधि, प्रदेश सरकारको प्रतिनिधि लगायत अहिले र एउटा विशेषज्ञ डाक्टरको 5 देखि 7 जनाको टोली अहिले यहाँ आएर ट्रेसिङ गर्ने कामहरू, विभिन्न यो कहाँबाट आयो, कसरी आयो, हिस्ट्री लिने कामहरू सबै गरिरहेको छ र पटक पटक अहिले कम्युनिटी बेसमा नगइसकेको भन्दा पनि स्थानीयवासीले भने त्रास चाहिँ धेरै नै रहेको छ। किन भन्नुहुन्छ भनेदेखि जुन रूपमा यो आज संक्रमित भेटिसके पछाडि स्थानीय प्रशासनले पूर्ण रूपमा सिलबन्दी त गरेको छ, तर त्यो सिलबन्दी पश्चात जुन सेनिटाइज गर्नुपर्ने त्यो क्षेत्रमा त्यो गरेको छैन। ऱ्यापिड टेस्ट अहिलेसम्म एकाध दुईवटा मात्रै केही मात्रामा मात्र चाहिँ हिजो अस्ति गरियो। बल्ल बल्ल आजबाट चाहिँ ऱ्यापिड टेस्ट चाहिँ गर्ने भनिएको छ। जुन मात्रामा ऱ्यापिड टेस्ट हुनुपर्ने त्यो मात्रामा ऱ्यापिड टेस्ट भइरहेको छैन। PCR टेस्टको लागि वीरगञ्जमा जुन दिन यो घटना भयो त्यही दिन मुख्यमन्त्रीले सोही दिन नै यो PCR वीरगञ्जमा जडान हुने र चेक चाहिँ यहाँ 4 एउटा गुणस्तरीय चेक यहीबाट हुने भन्दै पनि आजसम्म, आज 4 दिन 5 दिन भइसक्यो, आजसम्म PCR टेस्टको चाहिँ अहिलेसम्म जडान वीरगञ्जमा भएको छैन। त्यसले गर्दा मानिसमा एक किसिमको त्रास छ भनेदेखि अर्कोतर्फ त्यो पूर्ण रूपमा सिलबन्दीमा परेकाहरूमा खाद्यान्नको अभाव पनि त्यतिकै छ र तरकारीको पनि अभाव त छँदैछ। त्योभन्दा बढी खाद्यान्नको अभाव छ र प्रहरीले कतिपय अत्यावश्यक व्यक्तिहरूलाई अस्पतालहरू जानबाट पनि रोकिरहेको पनि खबर हामी कहाँ प्राप्त भएको छ। जसले गर्दा त्यो पूर्ण सिलबन्दी भएको ठाउँ सँगसँगै पुरै वीरगञ्जमै अहिले त्रास छ। किनभनेदेखि ती जमातीहरू वास्तवमा ती जमातीमा कहाँबाट आखिर यो पोजिटिभ आयो त? अहिले सबैको मनमा जिज्ञासा भनेको सबभन्दा बढी त्यही नै रहेको छ। यो जब 3-4 महिनादेखि नेपालमै थियो भने यी जमातीहरूमा संक्रमण कहाँबाट आयो त? अहिले यही प्रश्न र प्रतिप्रश्न आम सबै सर्वसाधारणमा रहेको कारणले गर्दा पनि अहिले चिन्तित र त्रसित रहेको अवस्था चाहिँ देखिएको छ यहाँ। हस्, महेशजी सम्पर्कमा रहँदै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी महेश दासले जानकारी दिए अनुसार पर्सामा अहिले घर घरमा ऱ्यापिड टेस्ट गर्ने निर्णय भएको छ। कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गइसकेपछि स्थानीयहरू सर्वसाधारण त्रसित भइरहेको अवस्था छ। यसले भयावह रूप नलियोस् भनेर ऱ्यापिड टेस्टलाई अगाडि बढाइएको छ। साथै बाहिरबाट आएकाहरू क्वारेन्टाइनमा बस्न नभान्ने र जथाभावी हिँड्ने तथा एउटै थालमा खाने, घुलमिल गर्ने गर्दाखेरि संक्रमण बढेको कारणले पनि यसको दायरालाई अगाडि बढाइएको बताउँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मी महेश दास। हामी माउन्टेन प्राइम न्युजमा छौं। समाचार अझै बाँकी छन्, पालो भएको छ छोटो विश्रामको। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि प्रदेश 5 सरकारले स्थानीय तहलाई अनुदान दिने भएको छ। प्रदेश 5 मन्त्री परिषदको बुधबार बसेको बैठकले स्थानीय तहहरूलाई कोरोना विशेष अनुदान दिने निर्णय गरेको हो। बैठकले प्रदेशभित्रका 109 स्थानीय तहलाई 13 करोड र 12 वटा जिल्ला समन्वय समितिलाई 60 लाख गरी 13 करोड 60 लाख रुपैयाँ अनुदान दिने निर्णय गरेको हो। अनुदान रकम स्थानीय तहहरूले आफूहरूले सञ्चालनमा ल्याएको कोरोना भाइरस नियन्त्रण तथा राहत सम्बन्धी कोषमा जम्मा गरी मापदण्डका आधारमा मात्र खर्च गर्नुपर्नेछ। त्यसका लागि स्थानीय तहले सञ्चालन गरेको क्वारेन्टाइन व्यवस्थापन, लकडाउनबाट अति प्रभावित हुने श्रमिक तथा निम्न वर्गीय व्यक्तिको दैनिक जीवनयापनलाई सहज बनाउन राहत स्वरूप खाद्यान्न सामग्री खरिद गर्नुपर्ने मापदण्ड तोकिएको छ। प्रदेश सरकारका अनुसार सबैभन्दा धेरै नेपालगञ्ज उपमहानगरपालिका 25 लाख रुपैयाँ दिनेछ। यस्तै बुटवल, घोराही र तुलसीपुर उपमहानगरपालिका र सिद्धार्थनगर नगरपालिकालाई 20 लाख रुपैयाँका दरले दिनेछ। यसबाहेक प्रदेशभित्रका अन्य 31 नगरपालिकालाई 15 लाख र 73 गाउँपालिकाहरूलाई 10 लाख रुपैयाँको दरले अनुदान दिने मन्त्री परिषदले निर्णय गरेको छ। यसैगरी 12 वटा जिल्ला समन्वय समितिलाई 5 लाख रुपैयाँको दरले 60 लाख रुपैयाँ दिनेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियामा बुधबार संसदीय निर्वाचन अन्तर्गत मतदान भएको छ। कोरोना भाइरसको महामारीका बीच निकै कडा स्वस्थ प्रतिस्पर्धा व्यवस्था अपनाएर दक्षिण कोरियामा मतदान भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मतदाताहरूका लागि मास्क अनिवार्य गरिएको, मतदानका लागि लाइनमा बस्दा कम्तीमा 1 मिटरको दूरी कायम गरिएको, मतदान अघि मतदाताहरूको ज्वरो नापिएको, उनीहरूलाई पहिला पन्जा र पछि मतपत्र दिएपछि मात्र मत हाल्ने व्यवस्था गरिएको थियो। दक्षिण कोरियामा 4 करोड 40 लाख मतदाता रहेका छन्। चुनावमा 35 वटा पार्टीले उम्मेदवारी दिएका छन्, तर सत्तामा रहेका मिन्जु डेमोक्रेटिक पार्टी र प्रतिपक्षी दल द कन्जर्भेटिभ युनाइटेड युजर पार्टी बीच कडा प्रतिस्पर्धा हुने बताइएको छ। कोरोना भाइरसको माध्यम लक्षण देखिएका बिरामीका लागि देशभर मतदानका लागि 8 वटा क्वारेन्टाइन सुविधाको मतदान केन्द्रहरू स्थापना गरिएको थियो। दक्षिण कोरियाको इतिहासमा कहिल्यै निर्वाचन रोकिएको छैन। सन् 1952 मा कोरियामा युद्ध हुँदा पनि त्यहाँ राष्ट्रपतिको निर्वाचन भएको थियो। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना संक्रमितको संख्या 20 लाख नागेको छ। पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म विश्वमा कोरोना संक्रमितको संख्या 20,82,000 पुगेको छ। कोरोना संक्रमणबाट 1,34,000 जनाको ज्यान गएको छ भने 5,10,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। सबैभन्दा बढी 6,44,000 संक्रमित भएको अमेरिकामा 28,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यसैगरी स्पेनमा 18,800, इटालीमा 21,645, फ्रान्समा 17,167, बेलायतमा 12,868 जनाको मृत्यु भएको छ। बेलायतमा कोरोना भाइरसबाट संक्रमितको संख्या 98,468 पुगेको छ। छिमेकी देश भारतमा पनि कोरोना संक्रमणको दर तीव्र रूपमा बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार भारतमा 422 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 12,300 नागेको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट अनिश्चितकालका लागि स्थगित भएको छ। भारत सरकारले लकडाउन थप 3 साता लम्ब्याएपछि अप्रिल 15 देखि हुने भनिएको आइपिएल अनिश्चितकालका लागि स्थगित भएको हो। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आइपिएल स्थगित गरिएको फ्रेन्चाइज टोलीलाई बुधबार जानकारी गराएको छ। आइपिएलको नयाँ मितिका बारेमा कुनै उल्लेख गरिएको छैन। बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुलीले संकटका बेला खेल प्राथमिकतामा नरहने भन्दै आइपिएल अनिश्चितकालका लागि स्थगित भएको जानकारी दिएका छन्। बीसीसीआईले आइपिएल स्थगित मात्र भएको तर रद्द भइ नसकेको उल्लेख गरेको छ। अब आइपिएल सेप्टेम्बर वा नोभेम्बरमा गर्न सक्ने विकल्प रहेको छ। त्यसका लागि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी सँगको सहकार्यमा एसिया कप लगायत अन्य ठूला प्रतियोगिता मिलाउनु पर्ने हुन्छ। एसियन फुटबल महासंघ एएफसीले आगामी मे र जुन महिनामा हुने भनिएका सबै फुटबल प्रतियोगिताहरू स्थगित गरेको छ। कोरोना भाइरसको संक्रमण नघटेपछि एएफसीले दोस्रो पटक आफ्ना प्रतियोगिताको मिति सारेको हो। एसियाका प्राय सबै देशले एक देशबाट अर्को देशमा जानका लागि प्रतिबन्ध गरेको अवस्थामा एएफसीले स्वास्थ्यको खेल गरेर 2 महिनाका लागि हुने प्रतियोगिताहरू सारेको बताइएको छ। अहिले स्थगित भएका प्रतियोगिताका लागि अर्को विकल्पका रूपमा नयाँ मिति तोक्ने एएफसीले बताएको छ। यसअघि पनि मार्च र अप्रिल महिनामा हुने भनिएको सबै प्रतियोगिता एएफसीले सारेको थियो। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा बस्नेहरूको आरबिटीबाट कोरोना परीक्षण सुरु। बुधबार परीक्षण गरिएका कसैमा पनि देखिएन संक्रमण। कोरोना संक्रमण भए नभएको जाँच गर्न घुम्ती परीक्षण शिविर सञ्चालन गर्न नेपाली कांग्रेसको माग। जोखिम सामना गर्न दक्षता र गति बढाउन सरकारसँग आग्रह। भारतसँग सीमा जोडिएका स्थान कोरोना संक्रमणको उच्च जोखिम क्षेत्र बन्दै सरकारले सुरक्षाकर्मी परिचालन लगायतमा निगरानी बढाए पनि नेपाल प्रवेशमा अझै रोकिएन। कोरोना भाइरसको महामारीका बीच दक्षिण कोरियामा संसदीय निर्वाचनका लागि मतदान सम्पन्न। मतदाताले मास्क र पन्जा लगाएर मतदान गरे। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अनिश्चितकालका लागि स्थगित। संकटका बेला खेल प्राथमिकतामा नरहने भारतीय क्रिकेट बोर्डको भनाई। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।